नयाँ सरकार बनेसँगै आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा प्रधानमन्त्री सहित मन्त्रीबाट प्रशासनिक क्षेत्रका कर्मचारीलाई निर्देशनको ओइरो लागेको छ। सरकार गठनको 2 साता पनि नबित्दै सो अवधिमा कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरूले 3 दर्जन बढ़ी निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने, भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री विष्णु पौडेलले विभिन्न विषयमा निर्देशन दिनुभएको हो। तर प्रणालीमा सुधार नगरेसम्म निर्देशनकै भरमा सार्वजनिक सेवामा सुधार र परिवर्तन आउन नसक्ने जानकारहरू बताउँछन्। पहिलो निर्णय मैले निर्णयपन्थको न्यायको लागि थप पहल पहिले अगाडि आएको छ। न्यायको लागि पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। संचार क्षेत्रबाट पाएको लोकप्रियतापछि राजनीतिक यात्राको छोटो समयमा सिंहदरबारको यात्रा तय गरेका गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गर्दै यस्तो निर्देशन दिएका थिए। पुस 12 गते लामिछानेले दिएको निर्देशनपछि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाबारे नेपाल प्रहरीले अर्को छानबिन टोली बनाएर कञ्चनपुर पठाएको छ। गत 2075 साउन 10 गते भएको सो घटनापछि प्रहरीका 4 जना आईजीपी नै फेरिए भने 3 वटा सरकार परिवर्तन भइसकेका छन्। गृहमन्त्रीमा पदभार ग्रहण गर्दै गर्दा लामिछानेको पहिलो निर्णयले कस्तो नतिजा ल्याउने हो त्यो समयक्रममा थाहा हुनेछ। पछिल्लो 10 दिनमा गृह मन्त्रालयबाट हरेक दिन जसो नयाँ नयाँ निर्देशन आइरहेका छन्। सीडीओहरूलाई राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशनदेखि सुरक्षा निकायका पदाधिकारीलाई दलका नेता तथा विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग मन्त्रालयको स्वीकृति बेगर नभेट्न सम्मका निर्देशन छन्। त्यति मात्र होइन, गृहमन्त्री लामिछानेले नेपाल T20 लीगको विषयमा चासो राख्दै निर्देशन दिन भ्याएका छन्। क्षेत्राधिकार मिचेर कर्मचारी हप्काउने काम भएको भन्दै सामाजिक सञ्जालमा उस्तै आलोचना भइरहेको छ। टेलिभिजन कार्यक्रम मार्फत अहिलेको प्रशासनिक संयन्त्रदेखि राजनीतिक वृत्तसम्म सरको आलोचना गर्ने उनी अहिले जवाबदेही भूमिकामा छन्। गृह मन्त्रालयको नेतृत्व गरिरहँदा उनले मौखिक रूपमा दिएका निर्देशनको के गर्छन्, कसरी गर्छन् त्यो भोलि समयले नै देखाउला। तर कतिपयले प्रधानमन्त्री र मन्त्रीहरूले दिने यस्ता निर्देशनकै भरमा सार्वजनिक सेवा र नागरिकले पाउनुपर्ने सुविधामा परिवर्तन हुन नसक्ने भन्दै टिप्पणी गरिरहेका छन्। निर्देशन दिनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल अग्रपंक्तिमा छन्। प्रधानमन्त्री नियुक्त भएको केही दिनमै प्रधानमन्त्री दाहालले विदेशबाट ल्याइने मोबाइलमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिए। उनको सो निर्देशनपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री दाहालको वाहावाही त भयो, तर दुर्भाग्य त के भने प्रधानमन्त्रीको सो निर्देशन पश्चात पनि भन्सार कार्यालयले कानूनकै व्यवस्था भन्दै कडाई गर्न छाडेका छैनन्। यद्यपि प्रधानमन्त्री सचिवालयका अधिकारीहरू भने नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयमा मुलुकको नेतृत्वकर्ताको चासो हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। गत 2077 जेठ 15 मा तत्कालीन सरकारको पालामा राजपत्रमा प्रकाशित सूचनामा नै विदेशबाट फर्किदा भन्सार नतिरी एउटा र भन्सार तिरेर थप अर्को मोबाइल ल्याउन पाइने उल्लेख छ। त्यति मात्र होइन, निरन्तर बढ़िरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण आक्रोशित जनताको सेन्टिमेन्ट क्यास गर्न प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन अर्को निर्देशन दिएका छन्। अर्का उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी सम्हालेको केही दिनमै गत पुस 19 गते यातायात कार्यालयको छड्के अनुगमनमा निस्किँदै कार्यालय प्रमुख र कर्मचारीलाई सेवालाई प्रभावकारी र सहज बनाउन निर्देशन दिए। कार्यालयमा स्रोत साधनको उपलब्धता कस्तो छ, सेवा प्रवाह किन सुस्त हुन सकिरहेको छैन भन्ने बारे सूक्ष्म अध्ययन नगरी दिइने यस्ता निर्देशनको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। नेतृत्व पंक्तिमा आइरहेको पछिल्ला निर्देशनलाई राजनीतिक विश्लेषक मुमाराम खनाल पुरानै सामन्ती सोच र सस्तो लोकप्रियताका लागि गरिने व्यक्तिगत स्टन्टको संज्ञा दिन्छन्। नीतिगत तहमा त्यो जबसम्म त्यो निर्णय हुँदैन तबसम्म चाहिँ यस्तो मौखिक निर्देशनहरूले खासै ठूलो चाहिँ संस्थागत प्रभाव पार्दैन। व्यक्तिले चाहिँ एउटा स्टन्टको लागि पनि हो र अर्को कुरा उनीहरूलाई के लागिरहेको छ भने नीतिगत रूपमा चाहिँ हामीले निर्देशन गरिसकेपछि तुरुन्तै लागू हुन्छ भन्ने ठान्छन्, त्यस्तो हुँदैन। नयाँ सरकार आएपछि आफूले पाउने सेवा सुविधा सहज हुने आम अपेक्षाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिनु नेपालको हकमा नौलो होइन। अघिल्लो सरकारको पालामा पनि कतिपय मन्त्री नीति निर्माण गर्नुभन्दा पनि सरसक हुने काममा बढ़ी समय खर्चेको भन्दै सार्वजनिक रूपमा
रूपमा आलोचना भएको थियो। सार्वजनिक सेवाको सन्दर्भमा कर्मचारी तन्त्रबाट सहयोग नपाएको गुनासो हरेक जसो राजनीतिक नेतृत्वले गर्दै पनि आएका छन्। तर दीर्घकालीन योजना र नीति बिनै राज्य संयन्त्रले गर्नुपर्ने दायित्व र भूमिका विस्तार पूरा हुन नसक्ने विज्ञहरूले बताएका छन्। कर्मचारीमाथि हाउगुजी देखाएर मात्र मुलुकको प्रशासनिक क्षेत्र सुधार नहुने पूर्व सचिव उमेश मैनालीको तर्क छ। सरकारहरूले पनि के सोच्नुपर्छ भने उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरूले जनताका आवाजहरू सुनेर त्यसलाई सुधार गर्नको लागि आफ्नो संयन्त्रलाई निर्देशन दिनुपर्छ। तर त्यो निर्देशन दिनुको साथसाथै त्यहाँभित्र के कमी कमजोरी छ ती कुराहरू पनि हेरिदिनुपर्छ। विभागीय मन्त्री र मातहतका कर्मचारी बीच समन्वय अभावमा आपसी टकराव बढ्दा सरकारका काम कारबाही प्रभावकारी हुन सकेको देखिँदैन। राजनीतिक नेतृत्वले कर्मचारीको मन जितेर कार्य सम्पादन गर्ने र दलीय आग्रह पूर्वाग्रहका आधारमा कर्मचारीले विभागीय मन्त्रीलाई सहयोग नगर्ने प्रवृत्ति ठूलो समस्या हो भनिन्छ। त्यसमाथि सस्तो लोकप्रियताका लागि चालिने कदमका कारण सरकारी सेवामा दीर्घकालीन सुधार हुन नसक्ने पूर्व प्रशासकहरूको भनाइ छ। मौखिक निर्णय संस्थागत नहुँदासम्म त्यस्ता निर्णय सफल नहुने स्वास्थ्य मन्त्रालयकी अर्की पूर्व सचिव किरण रेग्मी बताउँछिन्। ठिक निर्णयले त बिल्कुलै हुँदैन। अब यस्तो एकदम ठूल्ठूला नीतिगत निर्णयहरू जुन हुन्छन् तिनीहरू चाहिँ नि मौखिक निर्णय होइन, तिनीहरू धेरै जसो चाहिँ मन्त्री परिषदबाट नै निर्णय गर्नुपर्छ। नत्र भने यस्ता निर्णयहरू जबसम्म संस्थागत हुँदैनन् तिनीहरूले काम गर्दैनन्। राज्य संयन्त्र र प्रशासनिक निकायमा देखा परेका समस्याका वास्तविक जरो पत्ता नलगाई निर्देशनको भरमा सुधार र परिवर्तन गर्न खोज्ने शैलीले सरकारवाला निकाय बीच विवाद र टकराव उत्पन्न भएको प्रशस्त उदाहरण छन्। त्यसमाथि कर्मचारी तन्त्रले पनि आफूहरू स्थायी सरकार भएको भन्दै प्रधानमन्त्री र विभागीय मन्त्री तथा राजनीतिक नेतृत्वलाई अटेर गर्ने प्रवृत्ति हट्न नयाँ सरकार बनेसँगै आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा प्रधानमन्त्री सहित मन्त्रीबाट प्रशासनिक क्षेत्रका कर्मचारीलाई निर्देशनको ओइरो लागेको छ। सरकार गठनको 2 साता पनि नबित्दै सो अवधिमा कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरूले 3 दर्जन बढ़ी निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री रवि लामिछाने, भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री विष्णु पौडेलले विभिन्न विषयमा निर्देशन दिनुभएको हो। तर प्रणालीमा सुधार नगरेसम्म निर्देशनकै भरमा सार्वजनिक सेवामा सुधार र परिवर्तन आउन नसक्ने जानकारहरू बताउँछन्। पहिलो निर्णय मैले निर्णयपन्थको न्यायको लागि थप पहल अहिले अगाडि आएको विषय हो। उहाँको न्यायको लागि पहल गर्ने निर्णय चाहिँ पहिलो निर्णय। संचार क्षेत्रबाट पाएको लोकप्रियतापछि राजनीतिक यात्राको छोटो समयमा सिंहदरबारको यात्रा तय गरेका गृहमन्त्री रवि लामिछानेले पदभार ग्रहण गर्दै यस्तो निर्देशन दिएका थिए। पुस 12 गते लामिछानेले दिएको निर्देशनपछि निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाबारे नेपाल प्रहरीले अर्को छानबिन टोली बनाएर कञ्चनपुर पठाएको छ। गत 2075 साउन 10 गते भएको सो घटनापछि प्रहरीका 4 जना आईजीपी नै फेरिए भने 3 वटा सरकार परिवर्तन भइसकेका छन्। गृहमन्त्रीमा पदभार ग्रहण गर्दै गर्दा लामिछानेको पहिलो निर्णयले कस्तो नतिजा ल्याउने हो त्यो समय क्रममा थाहा हुनेछ। पछिल्लो 10 दिनमा गृह मन्त्रालयबाट हरेक दिन जसो नयाँ नयाँ निर्देशन आइरहेका छन्। सीडीओहरूलाई राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशनदेखि सुरक्षा निकायका पदाधिकारीलाई दलका नेता तथा विदेशी कूटनीतिक नियोगका पदाधिकारीसँग मन्त्रालयको स्वीकृति बेगर नभेट्नसम्मका निर्देशन छन्। त्यति मात्र होइन, गृहमन्त्री लामिछानेले नेपाल T20 लीगको विषयमा चासो राख्दै निर्देशन दिन भ्याएका छन्। क्षेत्राधिकार मिचेर कर्मचारी हप्काउने काम भएको भन्दै सामाजिक सञ्जालमा उस्तै आलोचना भइरहेको छ। टेलिभिजन कार्यक्रम मार्फत अहिलेको प्रशासनिक संयन्त्रदेखि राजनीतिक वृत्तसम्म सरको आलोचना गर्ने उनी अहिले जवाबदेही भूमिकामा छन्। गृह मन्त्रालयको नेतृत्व गरिरहँदा उनले मौखिक रूपमा दिएका निर्देशनको के गर्छन्, कसरी गर्छन् त्यो भोलि समयले नै देखाउला। तर कतिपयले प्रधानमन्त्री र मन्त्रीहरूले दिने यस्ता निर्देशनकै भरमा सार्वजनिक सेवा र नागरिकले पाउनुपर्ने सुविधामा परिवर्तन हुन नसक्ने भन्दै टिप्पणी गरिरहेका छन्। निर्देशन दिनेमा प्रधानमन्त्री पुष्पकमल दाहाल अग्रपंक्तिमा छन्। प्रधानमन्त्री नियुक्त भएको केही दिनमै प्रधानमन्त्री दाहालले विदेशबाट ल्याइने मोबाइलमा गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिए। उनको सो निर्देशनपछि सामाजिक सञ्जालमा प्रधानमन्त्री दाहालको वाहावाही त भयो, तर दुर्भाग्य त के भने प्रधानमन्त्रीको सो निर्देशन पश्चात पनि भन्सार कार्यालयले कानूनकै व्यवस्था भन्दै कडाई गर्न छाडेका छैनन्। यद्यपि प्रधानमन्त्री सचिवालयका अधिकारीहरू भने नागरिकको प्रत्यक्ष सरोकार राख्ने विषयमा मुलुकको नेतृत्वकर्ताको चासो हुनुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताउँछन्। गत 2077 जेठ 15 मा तत्कालीन सरकारको पालामा राजपत्रमा प्रकाशित सूचना
तुलनामा नै विदेशबाट फर्किँदा भन्सार नतिरी एउटा र भन्सार तिरेर थप अर्को मोबाइल ल्याउन पाइने उल्लेख छ। त्यति मात्र होइन, निरन्तर बढ़िरहेको पेट्रोलियम पदार्थको मूल्यका कारण आक्रोशित जनताको सेन्टिमेन्ट क्यास गर्न प्रधानमन्त्री दाहालले पेट्रोलियम पदार्थको मूल्य घटाउन अर्को निर्देशन दिएका छन्। अर्का उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले जिम्मेवारी सम्हालेको केही दिनमै गत पुस 19 गते यातायात कार्यालयको छड्के अनुगमनमा निस्किँदै कार्यालय प्रमुख र कर्मचारीलाई सेवालाई प्रभावकारी र सहज बनाउन निर्देशन दिए। कार्यालयमा स्रोत साधनको उपलब्धता कस्तो छ, सेवा प्रवाह किन सुस्त हुन सकिरहेको छैन भन्ने बारे सूक्ष्म अध्ययन नगरी दिइने यस्ता निर्देशनको प्रभावकारितामाथि प्रश्न उठ्ने गरेका छन्। नेतृत्व पंक्तिमा आइरहेको पछिल्ला निर्देशनलाई राजनीतिक विश्लेषक मुमाराम खनाल पुरानै सामन्ती सोच र सस्तो लोकप्रियताका लागि गरिने व्यक्तिगत स्टन्टको संज्ञा दिन्छन्। नीतिगत तहमा त्यो जबसम्म त्यो निर्णय हुँदैन तबसम्म चाहिँ यस्ता मौखिक निर्देशनहरूले खासै ठूलो चाहिँ संस्थागत प्रभाव पार्दैन। व्यक्तिले चाहिँ एउटा स्टन्टको लागि पनि हो र अर्को कुरा उनीहरूलाई के लागिरहेको छ भने नीतिगत रूपमा चाहिँ हामीले निर्देशन गरिसकेपछि तुरुन्तै लागू हुन्छ भन्ने ठान्छन्, त्यस्तो हुँदैन। नयाँ सरकार आएपछि आफूले पाउने सेवा सुविधा सहज हुने आम अपेक्षाका बीच प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिनु नेपालको हकमा नौलो होइन। अघिल्लो सरकारको पालामा पनि कतिपय मन्त्री नीति निर्माण गर्नुभन्दा पनि सरसफ हुने काममा बढ़ी समय खर्चिएको भन्दै सार्वजनिक रूपमा आलोचना भएको थियो। सार्वजनिक सेवाको सन्दर्भमा कर्मचारी तन्त्रबाट सहयोग नपाएको गुनासो हरेक जसो राजनीतिक नेतृत्वले गर्दै पनि आएका छन्। तर दीर्घकालीन योजना र नीति बिनै राज्य संयन्त्रले गर्नुपर्ने दायित्व र भूमिका विस्तार पूरा हुन नसक्ने विज्ञहरूले बताएका छन्। कर्मचारीमाथि हाउगुजी देखाएर मात्र मुलुकको प्रशासनिक क्षेत्र सुधार नहुने पूर्व सचिव उमेश मैनालीको तर्क छ। सरकारहरूले पनि के सोच्नुपर्छ भने उहाँहरू जनताको प्रतिनिधि हो, उहाँहरूले जनताका आवाजहरू सुनेर त्यसलाई सुधार गर्नको लागि आफ्ना संयन्त्रलाई निर्देशन दिनुपर्छ। तर त्यो निर्देशन दिनुको साथसाथै त्यहाँभित्र के कमी कमजोरी छ ती कुराहरू पनि हेरिदिनुपर्छ। विभागीय मन्त्री र मातहतका कर्मचारी बीच समन्वय अभावमा आपसी टकराव बढ्दा सरकारका काम कारबाही प्रभावकारी हुन सकेको देखिँदैन। राजनीतिक नेतृत्वले कर्मचारीको मन जितेर कार्य सम्पादन गर्ने र दलीय आग्रह पूर्वाग्रहका आधारमा कर्मचारीले विभागीय मन्त्रीलाई सहयोग नगर्ने प्रवृत्ति ठूलो समस्या हो भनिन्छ। त्यसमाथि सस्तो लोकप्रियताका लागि चालिने कदमका कारण सरकारी सेवामा दीर्घकालीन सुधार हुन नसक्ने पूर्व प्रशासकहरूको भनाइ छ। मौखिक निर्णय संस्थागत नहुँदासम्म त्यस्ता निर्णय सफल नहुने स्वास्थ्य मन्त्रालयकी अर्की पूर्व सचिव किरण रेग्मी बताउँछिन्। ठिक निर्णयले त बिल्कुलै हुँदैन। अब यस्तो एकदम ठुल्ठुला नीतिगत निर्णयहरू जुन हुन्छन् तिनीहरू चाहिँ नि मौखिक निर्णय होइन, तिनीहरू त धेरै जसो चाहिँ मन्त्री परिषदबाट नै निर्णय गर्नुपर्छ। नत्र भने यस्ता निर्णयहरू जबसम्म संस्थागत हुँदैनन् तिनीहरूले काम गर्दैनन्। राज्य संयन्त्र र प्रशासनिक निकायमा देखा परेका समस्याका वास्तविक जरो पत्ता नलगाई निर्देशनको भरमा सुधार र परिवर्तन गर्न खोज्ने शैलीले सरकारवाला निकाय बीच विवाद र टकराव उत्पन्न भएको प्रशस्त उदाहरण छन्। त्यसमाथि कर्मचारी तन्त्रले पनि आफूहरू स्थायी सरकार भएको भन्दै प्रधानमन्त्री र विभागीय मन्त्री तथा राजनैतिक नेतृत्वलाई अटेर गर्ने प्रवृत्ति हट्न